नमस्ते साथीहरू। आजको कक्षामा तपाईहरुलाई स्वागत छ र आजको कक्षाको हाम्रो टपिक रहेको छ सिम्पल प्रेजेन्ट टेन्स। र आउनुस् आजको क्लास सुरु गरौँ। प्रेजेन्ट टेन्स अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्स, टाइप अफ प्रेजेन्ट टेन्स। तपाईहरुले टेन्स के हो बुझिसक्नु भएको होला। टेन्स इज टाइम, the word that show the time performed any action is called tense. Any action can be performed in a fixed time, and that word which show the time of action is called tense. र टेन्स जुन तीन किसिमका हुन्छ तपाईहरुले थाहा होला। प्रेजेन्ट टेन्स, फ्युचर टेन्स र पास्ट टेन्स। प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटा टेन्स हुन्छ। र आज हामी प्रेजेन्ट टेन्स अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्स को बारेमा कुरा गर्न गइरहेका छौं। तपाईहरुले थाहा होला प्रेजेन्ट टेन्स पनि चार किसिमका हुन्छन्। सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। त यो चार टाइप्सहरु मध्ये आज म सिम्पल प्रेजेन्ट को मात्र कुरा गर्छु। सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स सबभन्दा पहिला सिम्पल प्रेजेन्ट टेन्स भनेको के हो त हामी यो जान्नु पर्यो। यहाँ सिम्पल प्रेजेन्ट टेन्सलाई नेपालीमा सामान्य वर्तमान काल भनिन्छ। सामान्य वर्तमान काल, सामान्य वर्तमान काल। अब यसको एक्जाम्पल को रूपमा मानव राम भात खान्छ, यो एउटा नेपाली सेन्टेन्स हो। अब यो पनि सिम्पल प्रेजेन्ट टेन्स को वाक्य हो, तर यो चाहिँ के छ कि सिम्पल प्रेजेन्ट टेन्स को नै छ, नेपाली भाषामा मात्रै छ। अब इंग्लिशमा यसलाई हामी कसरी लेख्न सक्छौं? राम इट्स राइस। राम इट्स राइस। यो जुन सेन्टेन्स हो यो सामान्य वर्तमान कालको सेन्टेन्स हो। त्यस्तै हामी अझै एक्जाम्पल पनि हेर्न सक्छौं। जस्तो सीता घाँस काट्छे। सीता घाँस काट्छे एउटा नेपाली वाक्य हो र यो नेपाली वाक्य पनि सिम्पल प्रेजेन्ट टेन्स नै हो, तर जसलाई नेपालीमा सामान्य वर्तमान काल भनिन्छ। हामी इंग्लिशको कुरा गर्दाखेरि यो सीता कट्स ग्रास। सीता कट्स ग्रास। सीता घाँस काट्छिन् भनेपछि यो चाहिँ जुन दुईवटा एक्जाम्पल हो यहाँ राम इट्स राइस, सीता कट्स ग्रास, यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स को एक्जाम्पल हो। अब सिम्पल प्रेजेन्ट टेन्स जुन छ यसको स्ट्रक्चर के हो त? हामी सिम्पल प्रेजेन्ट टेन्स को वाक्यलाई सेन्टेन्स जुन छ मानव नेपालीमा छ त्यसलाई इंग्लिशमा हामी कन्भर्ट गर्नु छ भने त्यसलाई कसरी गर्ने त? अथवा जुन सिम्पल प्रेजेन्ट टेन्स को यो सेन्टेन्स छ सिम्पल प्रेजेन्ट टेन्समा यसको जुन स्ट्रक्चर कसरी छ, यो वाक्यको स्ट्रक्चर कसरी छ? यहाँ स्ट्रक्चर सब्जेक्ट सुरुमा के छ? सब्जेक्ट प्लस के छ? भर्ब प्लस राइस के छ? अब्जेक्ट। सब्जेक्ट भर्ब अब्जेक्ट यो खास गरेर यस्तो सामान्य सेन्टेन्स को एउटा यो स्ट्रक्चर पनि हो। र सिम्पल प्रेजेन्ट टेन्समा के छ भने सिम्पल प्रेजेन्ट टेन्समा
हेर्दाखेरि सब्जेक्ट प्लस V1 अथवा V5 प्लस अब्जेक्ट, यो चाहिँ यो स्ट्रक्चर चाहिँ हाम्रो के को भयो, सिम्पल प्रेजेन्ट टेन्सको के भयो त यो स्ट्रक्चर चाहिँ भयो। यो स्ट्रक्चरमा आधारित भएर यही स्ट्रक्चरलाई नै फलो गरेर हामीले यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्सहरू बनाउन सक्छौँ। अथवा यो स्ट्रक्चरमा छ भने हामी त्यो सेन्टेन्सलाई सिम्पल प्रेजेन्ट टेन्समा छ भनिकन हामी बुझ्न सक्छौँ कि यो सेन्टेन्स, जस्तो यहाँ सेन्टेन्सहरू दिएको छ, यो सेन्टेन्सहरू सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत पर्छ। किनकि यो स्ट्रक्चरलाई यसले फलो गरेको छ। सब्जेक्ट सुरुमा सब्जेक्ट, त्यसपछि V1 अथवा V5, V1 अथवा V5, यहाँ यो के छ, यो V5 छ। अब अर्को इक्जाम्पल पनि हामी यहाँ हेर्न सक्छौँ। मानौँ कि वी लिभ इन नेपाल, हामी नेपालमा बस्छौँ। वी लिभ इन नेपाल, हामी नेपालमा के छ त बस्छौँ। अब यो जुन सेन्टेन्स छ, यो सेन्टेन्समा पनि के छ, सब्जेक्ट, भर्ब अनि अब्जेक्ट। तर यहाँ के छ, सब्जेक्ट छ, यहाँ V5 छ। यो लिभ, वी लिभ इन नेपाल, त यो लिभ के छ, V1 छ। यो V1 छ, यो चाहिँ V5 छ। यो त तपाईहरूलाई राम्रोसँग थाहा होला। V1 अनि V5, V1 मा त्यो लास्टमा यस वा इएस हुन्छ, तर V5 मा के हुन्छ, यो यस वा इएस हुँदैन। जस्तो लिभ छ, यो V5 छ, V5 छ। यसरी चाहिँ हामी यो सिम्पल प्रेजेन्ट टेन्सलाई अध्ययन गर्न सक्छौँ। यो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हो। यो स्ट्रक्चरको आधारमा नै हामीले सिम्पल प्रेजेन्ट टेन्सका वाक्यहरूलाई चिन्न सक्छौँ अथवा हामी अरू सेन्टेन्सहरू फर्म गर्न सक्छौँ यो स्ट्रक्चरको आधारमा। र यो जुन सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा चाहिँ यहाँ सिम्पल प्रेजेन्ट टेन्समा यो हेल्पिङ भर्ब, यसमा हेल्पिङ भर्ब्स डु र डज, हेल्पिङ भर्ब डु र डज चाहिँ हुन्छ। एउटा स्ट्रक्चर यो 2 नम्बरमा हेल्पिङ भर्ब डु र डज हुन्छ। अब त्यो डु र डज जुन हेल्पिङ भर्ब हो, त्यो चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स, सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स बनाउने बेलामा हामीले त्यसले हेल्प गर्छ। र त्यो दुईवटा हेल्पिङ भर्ब नभएमा हामी चाहिँ त्यो सिम्पल प्रेजेन्ट टेन्सको जुन इन्ट्रोगेटिभ सेन्टेन्स हो हामी बनाउन सक्दैनौँ। यो त हामीले हेऱ्यौँ, यो अफर्मेटिभ सेन्टेन्सहरू मात्र हेरेका छौँ, हैन। अब मानौँ कि हामी केही नेगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ सेन्टेन्स हेरौँ। मानौँ यहाँ हामी अफर्मेटिभ पढिसक्यौँ, अब केही नेगेटिभ सेन्टेन्स हेरौँ। मानौँ कि राम इट्स राइस, यो के हो, एउटा अफर्मेटिभ सेन्टेन्स हो। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने कसरी के गर्ने त? यसलाई नेगेटिभ बनाउनु पर्यो भने कसरी चाहिँ नेगेटिभ बनाउने? हामी सब्जेक्ट लेख्छौँ राम, त्यसपछि हामी यहाँ डु र डज दुईवटा जुन हेल्पिङ भर्ब मैले यहाँ भने यो डु वा डज, यो दुईटा मध्ये कुनै एउटा लेख्नुपर्छ। अब यो जुन मेन भर्ब हो, यो मेन भर्ब यदि V5 छ भने हामी डज लेख्ने, यो V5 छ, के छ, V5 छ भने डज लेख्ने, हैन। अनि डज लेखेर यसमा के गर्ने, नोट थप्ने र बाँकी जे जति छ त्यो चाहिँ जस्ताको त्यस्तै चाहिँ सारिदिने, ठिक छ, सारिदिने। अब एउटा अर्को, मानौँ हामीसँग एउटा सेन्टेन्स दिएको छ, दे प्ले
भलिबल, दे प्ले भलिबल। ठिक छ, एउटा सेन्टेन्स छ दे प्ले भलिबल। अब यसको नेगेटिभ बनाउनु छ। नेगेटिभ बनाउनको लागि के गर्ने? सब्जेक्ट लेख्ने दे। अब प्ले यो के छ? भी, यो V1 छ। V1 छ भने यहाँ हेल्पिङ पर डु लेख्ने र यसमा डु लेखेर यसमा नोट थप्ने र बाँकी जे जति छ यो प्ले छ भने फेरि प्ले लेखिदिने, प्ले लेख्ने र भलिबल जस्ताको त्यस्तै सारिदिने। ठिक छ, जस्ताको त्यस्तै सारिदिने। यहाँ यो वाक्यमा हामी सेन्टेन्समा के अरे राम इट्स राई छ भने राम लेख्ने, सब्जेक्ट लेख्ने, त्यसपछि V5 छ भने डज लेख्ने, त्यसपछि नोट थप्ने। सरी, यहाँ अलि मिस्टेक भयो है, यहाँ अलि हल्का मिस्टेक भयो, इट पनि लेख्नुपर्छ, यहाँ इट अनि राइस लेख्ने, अनि राइस लेख्ने। यो जुन इट्स हो V5, यहाँ डज लेखेर नोट त अनिवार्य थप्नुपर्छ, यो जुन नोट छ त्यो अनिवार्य थप्ने। त्यसपछि यो जुन इट्स हो यो एस हटेर यसको चाहिँ यो V1 नै यहाँ लेख्नुपर्छ, V1 लेख्नुपर्छ। त्यस्तै यसमा पनि दे, त्यसपछि डु नट, त्यसपछि प्ले V1, त्यसपछि बाँकी यस्ताको त्यस्तै। ठिक छ, यसरी चाहिँ हामी गर्नुपर्छ। अब नेगेटिभ सेन्टेन्सको जुन नेगेटिभ सेन्टेन्स हो त्यसको लागि स्ट्रक्चर भन्यो भने त्यसको स्ट्रक्चर भन्यो भने हामी यसरी लेख्न सक्छौँ सब्जेक्ट प्लस V1 अथवा सब्जेक्ट प्लस डु, डज प्लस नट प्लस V1 प्लस अब्जेक्ट। ठिक छ, यो चाहिँ स्ट्रक्चर यो हो। अब यो चाहिँ नेगेटिभ सेन्टेन्सको चाहिँ स्ट्रक्चर भयो। अब हामी कुरा गरौँ इन्ट्रोगेटिभ सेन्टेन्सको। इन्ट्रोगेटिभ सेन्टेन्स के त इन्ट्रोगेटिभ सेन्टेन्स। अब इन्ट्रोगेटिभ सेन्टेन्स जसलाई नेपालीमा प्रश्नवाचक चिन्ह पनि भन्ने गरिन्छ, त्यो इन्ट्रोगेटिभ सेन्टेन्सको चाहिँ पहिला हामी इङ्ग्लिसमा केही इक्जाम्पल हेरौँ। जुन यो सिम्पल प्रेजेन्ट टेन्सको छ, मानौ डु आई इट अ मैंगो? डु आई इट अ मैंगो? के म एउटा आँप खान्छु? नेपालीमा यसको ट्रान्सलेसन डु आई इट अ मैंगो? के म एउटा आँप खान सक्छु? एउटा आँप खान्छु। अनि अर्को डज राजा प्ले क्रिकेट? डज राजा प्ले क्रिकेट? के राजा चाहिँ क्रिकेट खेल्छ? डज राजा प्ले क्रिकेट को मतलब नेपालीमा के राजा क्रिकेट खेल्छ भन्ने यो हो। अब यो जुन सेन्टेन्सबाट हामी स्ट्रक्चर निकाल्न सक्छौँ, यहाँबाट हामी स्ट्रक्चर निकाल्न यसको सक्छौँ। स्ट्रक्चर हेर्नुहोस्, यसको स्ट्रक्चर हामी निकाल्न सक्छौँ। सुरुमा के छ? डु छ अथवा डज छ। डु अथवा डज, सुरुमा डु अथवा डज। त्यसपछि के छ? सब्जेक्ट। त्यसपछि के छ? V1। त्यसपछि के छ? अब्जेक्ट। अनि त्यसपछि के छ? प्रश्नवाचक चिन्ह। यो चाहिँ स्ट्रक्चर चाहिँ भयो के को? यो इन्ट्रोगेटिभ सेन्टेन्सको स्ट्रक्चर यो चाहिँ भयो। यसरी चाहिँ यति कुराहरू बुझिसकेपछि त्यो सिम्पल प्रेजेन्ट टेन्स के हो, सिम्पल प्रेजेन्ट टेन्सका वाक्यहरू कसरी फर्म गर्ने सेन्टेन्सहरू,
यसमा पनि तपाईको अफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ यो तीनवटै सेन्टेन्सहरू कसरी फर्म गर्ने त्यसको बारेमा क्लियर हुन्छ। भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने एक दुई चोटिमा यो चाहिँ तपाईको क्लियर हुन्छ। मलाई आशा छ कि तपाईले भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला। नयाँ हुनुहुन्छ च्यानलमा भने सब्स्क्राइब पनि गर्नुहोला। आजको लागि यति, नमस्ते।